साथीहरू, आजको भिडियो चाहिँ यहाँबाट स्टार्ट हुँदैछ होइन, यता घरबाटै स्टार्ट भइरहेछ। हिजो पुगेका थियौँ हामी गाडी खाली गरेर होइन, योभन्दा अगाडि भ्लगमा देख्नुभयो होला। अहिले चाहिँ फेरि लोड गर्न जानुपर्ने छ होइन, फोन आइसकेको छ, अब चाहिँ जानुपर्ने हुन्छ होइन। टक्क घाम पनि लागिरहेछ, मौसम दामी भइरहेको छ होइन। अब यहाँ फेला स्टार्ट गर्नुपर्ने हुन्छ, स्टार्ट हुन्छ कि हुँदैन, मतलब चिसो टाइममा त पम्प हान्नुपर्ने थियो होइन, तर म स्टार्ट भइहाल्ला भन्ने छ होइन जहाँसम्म, सो हेरौँ। बजार काम गर्दा झाले सो हामीले चाहिँ काटा गरेर गाडी यहाँ लगाइसकेका छौँ होइन। यहाँ चाहिँ अब लोड हुन्छ हाम्रो कबाडहरू, यहाँ गाडी कटिङ गरेर यो सबै मालहरू जान्छ होइन। साथीहरू, अहिले चाहिँ म घर जाँदैछु होइन, गाडी लगेर तपाईँहरू देख्दै हुन्छ। आज दोस्रो दिन हो, हिजो गाडी लोडमा लगाएर चाहिँ लोड भइसकेको छ, गाडी काटा गरेर बिल चाहिँ बनेन होइन। बिलको लागि चाहिँ आज नबन्ने भयो, भोलि बन्ने भयो होइन, अब रेट बढ्दैछ भन्ने कुराले, त्यो भए हुनाले अब गाडी चाहिँ अब बाटोमा छोड्न पनि नमिल्ने, माल लोड भइसकेको छ होइन। त्यो भए हुनाले अब घरै ल्याइयो गाडी, अब होइन यहाँ राखिन्छ। अब आज बिल बनिहाल्यो, आज हिँड्ने हो साँझतिर होइन, आज बिल बनेन भने भोलि साँझ हिँडिन्छ। अब पैसा दिन्छु 2000 भन्ने कुरा भएको छ होइन, त्यही भएर चाहिँ ल ठिकै छ नि त, पर्मानेन्टवाला हो, अब मानिदिनु पऱ्यो उसको होइन। अब 11 टन हाम्रो लोड छ गाडीमा होइन, 1 रुपियाँ बढे पनि 11000 बढ्छ नि त, अब 11000 बढ्छ अनि अब 2000 हामीलाई दिँदा 9000 रुपियाँ फाइदा हुन्छ, त्यस्तो छ। त्यही भएर आइयो, हामी नगरमा छौँ होइन, अब गाडी त्यहाँ पार्क गर्नुपर्ने हुन्छ फार्म हाउसमा। हिन्दू जहाँ धनान यार माटो, हिन्दू जहाँ धनान मेडम, हला यारो इदो जनक इद्या सधैँ बोक्ने पार्टीको माल हो होइन, अब यतादेखि अब हामीलाई लोड चाहिँ गराइहाल्छ, त्यही भएर अब मानिदिनुपर्छ भनेको भन्ने हिसाबले चाहिँ अब मान्नु पऱ्यो, मालिक हो चाहिँ होइन, अब हाम्रो मालिक हो, काम दिइरहेछ भनेपछि अब यस्तो छ। सो फिलहाल चाहिँ अब हामी पुग्न लाग्यो होइन, अब गाडी यहाँ फार्म हाउसमा रोकेर होइन कामहरू गर्नुपर्ने चाहिँ छ, अरू पनि ठिकै छ। आजको दिन र अब यस्तै भयो, आज टक्क लोड गरेर बिहान खाली गराउँला सोचेको थिएँ होइन।
सो हेलो एन्ड गुड मर्निङ सबैजनालाई, वेलकम है। बिहानको 6 बजिरहेको छ होइन, चराचुरुङ्गीको आवाज पनि सुन्नुहोस् मर्निङ टाइममा है। तोपवाला भाइ भइरहेछ होइन, अहिले चाहिँ हल्का बिहानको टाइममा होइन, यसो मर्निङ वाकिङ गर्नु पऱ्यो भनेर चाहिँ आएको छु म होइन। अनि यता मुर्गाहरू पनि बेच्नुपर्ने थियो नि त, अब बिहान टाइममा अब ग्राहकहरू आउँछन् कि होइन, तिनीहरूलाई चाहिँ मुर्गा दिनुपर्ने हुन्छ। बुवा चाहिँ अब बाइकमा त्यो मुर्गा हालेर पुहन जानुभएको छ होइन पसलमा। सो अब हिजो म्यासेज आए पनि हिँड्ने भन्ने कुरा भएको थियो होइन, त्यो केही पनि त्यहाँबाट कुरा भएन। सो आज हुन्छ होला होइन, आज गयो भने साँझ हिँड्नुपर्ने हुन्छ होइन। सो अहिले चाहिँ मर्निङको टाइम छ, पुरै चिसोवाला फिलिङ होइन, मस्त एकदम अर्ग्यानिक अक्सिजन आइरहेछ। अब यसमा चाहिँ लगभग 80-90 सौ जति बचेका छन् होइन, बोइलरहरू बेच्नुपर्ने हुन्छ टक्कसँग लगाएर। पहिला चाहिँ अब यहाँदेखि यो ट्याक्क यो एरियासम्म बनाउने भनेर चाहिँ यहाँ पुरा बेस बिछाएको हो होइन, अनि अहिले चाहिँ यतिमा गरौँ काम, राम्रो भयो भने पछि यता बढाउँदै गरौँला भनेर यहाँ चाहिँ बनाइएन होइन। पुरा 90 फिटको थियो यो चाहिँ, यस्तो बेस हालेर बनाएको हो कि पुरा सोलिङ गरेको छ होइन, आधीमा मात्रै बनाइएको छ। सो ठिकै छ, यता टोइलेटको यो ढोका र छत हाल्नु बाँकी छ होइन, बाँकी अब गाउँहरू पनि यहाँ हेर्नुहोस् पुरा अब पाकिसकेको छ कि, मतलब काट्ने टाइम पनि भइसकेको छ होइन, चाहिँ उतातिर त काट्न सुरु गरिसकेका छन्। अब यतातिर कहिले काट्छन् यो अब अर्काको हो नि त, यो एरिया छ नि त, यो पुरा काँडे तार हालेको भन्दा यताको हाम्रो भइहाल्यो होइन। सो यस्तै छ लाइफ स्टाइल है, के गर्ने। अब यहाँ चाहिँ कुखुराको मलहरू थुपार्ने काम भइरहेछ होइन, यता त्यो कुनामा चाहिँ होइन, अब त्यो चाहिँ बेच्नुपर्ने हुन्छ हामीले 5,000 गोटा ट्रायलले गरेर होइन, एक ट्रायल दुई ट्रायलले निस्किन्छ त्यहाँ मलको। यता लसुन चाहिँ भइसकेको छ होइन, च्याट पैदा हो तर छाउन बास्ते, फिलहाल यस्तो चल्दैछ लाइफ स्टाइल चाहिँ। अब यिनीहरू सल्टेपछि पुरै होइन, अनि यहाँ ट्याक्क सफा गरेर होइन, सानोवालाहरूलाई चाहिँ यता सराउनु पर्ने हुन्छ, फेरि नयाँ चल्ला हाल्नुपर्ने हुन्छ होइन। ए देखो भैया आग लगा दी पुरा जंगल में। साथीहरू अहिले चाहिँ हामी हिँडिसकेका छौँ होइन, आज दुई दिन खडा गऱ्यो, तेस्रो दिनमा हिँड्दैछौँ हामी, अर्जुनी ब्यारिकमा पुग्यो होइन। अब 6:30 बजिसकेको छ, बिल बनिसकेको थियो दिउँसो होइन, बिल लिएर सर हिँडिरहेछौँ हामी, अब हेरौँ होइन, बिहान खाली गर्नुपर्ने हुन्छ। साथीहरू यतिखेर चाहिँ हामी चौमालाभन्दा अलि 1-2 किलोमिटर यता यो पानी धारा छ होइन, यहाँनिर कुचैनी भन्छ यो ठाउँलाई चाहिँ, कुचैनी भन्ने ठाउँमा चाहिँ हामी गाडी रोकेका छौँ होइन। अहिले चाहिँ लगभग 9 बजिरहेको छ, 8 बजी चाहिँ हामी यहाँ पुगेका थियौँ होइन, बाटोमा टाइम लागिहाल्दा अब यहाँ अब होइन। सो फिलहाल चाहिँ अब यहाँ खानाको तयारी हुँदैछ हाम्रो, खानामा चाहिँ अब सिम्पल हो, सब्जी छ भात छ होइन,
यही खाएर हिँड्नुपर्ने हुन्छ होइन अब पानी हाल झन् पानीले नै हो कि बाँकी आलु पानी थोरै होला पानीले त बोइल हुने तापक्रम लाग्दो पऱ्यो है सब खाना खाएर हिँड्नुपर्ने हुन्छ होइन नौ साढे नौ कति बज्छ अब यहाँदेखि हिँड्दाखेरि होइन टक्कसँग हिँड्नुपर्ने हुन्छ बिहान गाडी खाली गर्नु अब यहाँ उतापट्टि पनि छ एउटा गाडी होइन अनि साथीहरूको गाडीहरू पनि छ पानी धारा हो यहाँनिर चाहिँ होइन अहिले हामी कम्पनीको अगाडि पुगिसकेका छौँ होइन अहिले रातिको 2 बजिरहेछ यतिखेर चाहिँ हामी भवानीपुर चोकनिर छौँ है गाडी त्यहाँ खाली गरेर यहाँ पहिला पार्वतीपुरतिर थियो होइन यो ट्रान्सपोर्ट आजभोलि चाहिँ यता सारेको छ होइन सो खाना पनि बन्दै होला गाडीमा होइन यहाँ छ गाडी हाम्रो अरू गाडीहरू पनि छन् यहाँ होइन यता पार्किङ चाहिँ राम्रो छ व्यवस्था अहिले पानी नपरेको बेलामा चाहिँ होइन दानाको कुरा हुँदैछ हाम्रो पर्सेन्टेज हेर होइन कतिखेर हुन्छ के हुन्छ त्यो केही पनि थाहा छैन ल दिउँसोको 12 बजिसकेको छ होइन अब हाम्रो खाना पनि पाकिसक्यो खाना खाँदैछौँ होइन अनि त्यसपछि चाहिँ ट्र्याकको लोड गर्न जानुपर्ने हुन्छ फ्याक्ट्रीमा यतिखेर चाहिँ हामी त्यहाँनिर खाना खाएर चाहिँ यो दाना लोड गर्न आएका थियौँ होइन गाडी हाम्रो लोड भइसकेको छ फाइनली बिल पनि बनिसक्यो है तरियाको लागि खै हेर त रोक त अहिले चाहिँ हामी रोडमा निस्किसकेका छौँ हाइवेमा होइन
फिल बन्यो लोड भयो हैन निक्लिसक्या छौ अब आजको बास हाम्रो चिसा पानीमा हुनेछ हैन अब चिसा पानीमा अब आज खाली गर्न भ्याउँदैन 3 बजिसक्या छ हैन अब लोड जादा जादा 5-6 घण्टा लाग्छ हैन 6-3 9 8 9 बजे राति बजे पुग्छौ अनि खाली हुने त चान्सै भएन सो 17 टन छ धेरै छैन वेट पनि हैन आरामले गइन्छ अब चिसा पानीमा मजाले बस्नु पर्ने हुन्छ सो हेरौ बाटोको दृश्य के कस्तो हुन्छ तपाईहरुलाई पनि देखाउँदै हिड्ने छ हैन साथीहरु अ यसो हेर्दाखेरि हामफालु फालु लाग्ने फुल हैन अब फेरि यो बिल समय यहाँबाट फेरि एउटा महिलाले हामफाल्यो भन्ने समाचार आथ्यो हैन रियलै कुरा हो अब यस्तो छ हैन अब यहाँ पुरा मान्छेहरु चाहिँ हेर्न आगा हुन्छन हैन ए के हामफालले ها؟ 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 ها؟